I max I one on Thomas and Pisa China. What is it? Depending on the Kuji Raksata. Oh, my mother boy, a binanda, a golf and a guma, a lano for you. Oh, a pochi goera, divorce, you know, and never break up in a ramranta. Don't the Palibano needs her, Sabella, Avishita, Manuayo. Six Biba Avari Gondu Ramro, ya Biba Pachadine Gondu Porta, but Kito Tobago soon. Lot lag the rich, I get all I was itching. नमस्कार दर्शकबिन यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु मसँग आज कुराकानी गर्नको लागि चाहिँ रुबी राई हुनुहुन्छ उहाँसँग म एकदम फरक खालको कुराकानी गर्ने छु पहिले त उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ धन्यवाद आरम्भ भनी मंगल कुशल एकदम नि हजुर म एकदम ठीक छु अनि कस्तो भइराछ पढाई चाहिँ पढाई चलि नै राछ चलिराछ हैन कहाँसम्म पुगे छ अब बस पाक्सम आइसक्यो आइसक्यो हैन कोटासम्म कहिले आउँछ अझ लाग्छ होला एक दुई दिन त अब तपाई बाहिर जाने भन्ने नि सोच गरिरहनु भएको छ हैन अ त्यही सोचेको पहिला चाहिँ एग्जाम दिम त्यसपछि चाहिँ अ धेरै बाधाहरु आउँछ भन्छ नि हैन बाहिर जानको लागि अब पैसाले हैन मनीले सुरुमा त पैसा नै हो पैसा हो त्यसपछि पैसा छ त अब बाटोहरु खुला हुन्छ पैसा छैन यो गर्न नि पैसा त्यो गर्न नि पैसा यहाँ जाउने पैसा सबै पैसा त्यसो भए किन पढिरहनु भएको छ त पैसा कमाउनु न त्यो पैसा कमाउनले पढिराख्नु भएको छ मसँग शिक्षा नै छैन भने म बाहिर चाहिँ जान पाउँछु नि है तर शिक्षा भयो भने पैसा भयो भने फेरि के पाउनु हुन्न नि बाहिर जान पनि पाउनु हुन्न फेरि हैन तर शिक्षा भयो भने मैले अलि राम्रो ठाउँमा जान पाउँछु नि त अलि राम्रो ठाउँमा अनि त्यहाँ गएर अब मैले पढेको अनुसार मैले त्यति नै धेरै कमाउन पाउँछु नि त हजुर तर बीचमा त तपाईलाई पैसाले रोकिदिन्छ नि त तपाईको स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ बैंक ब्यालेन्स देखाउनु पर्ने हुन्छ हरेक कुराहरु हुन्छ नि त पैसा त चाहियो नि फेरि अब तर मसँग एजुकेसन छ भने है अब मैले आइल्स गरेँ अनि मेरो चाहिँ धेरै हाई मार्क्स आयो भने अनि तर मसँग पैसा छैन भने डिपेन्डेन्टलाई कति धेरै खोजिरहेको छ त अनि मैले डिपेन्डेन्टमा लान सक्छु ओके त्यसो भए पैसा कमाउने बाटोहरू धेरै छन् धेरै नै छ हैन त्यो पैसाको आम्दानी कहाँबाट हुन्छ तपाईँलाई चाहिँ मलाई चाहिँ शिक्षाबाटै हुन्छ जस्तो लाग्छ कमाउनु त पऱ्यो नि त फेरि मेहनत दस अङ्ला त खियाउनु पऱ्यो नि त फेरि अनि पढ्दाखेरि नि खिन्छ त ओके है पढाइ सँगसँगै मनी पनि उत्तिकै इम्पोर्टेन्ट छ भन्नुहुन्छ इक्वेली इक्वे नै हो बराबरै हो बराबर नै मायामा त धन सम्पत्ति चाहिँदैन भन्छन् तर शिक्षाको लागि सम्पत्ति चाहिने भयो होइन मायाको लागि नि धन नै चाहिन्छ शिक्षाको लागि नि धन नै चाहिन्छ त्यसो भए तपाईँ धनको भोगी पनि हुनुहुन्छ सबैको भोगी हुनुहुन्छ सबैको होइन मायामा चाहिँदैन भन्छन् है होइन अब पहिलातिर चाहिँ होला है तर अहिलेको जेनेरेसनमा चाहिँ पैसा चाहिन्छ अब माया मात्र भएर भएन नि त अब गर्लफ्रेन्डलाई घुमाउन लानु पर्यो बोयफ्रेन्डलाई पनि घुमाउन लानु पर्यो बोयफ्रेन्डले मात्र खर्च गरे नै हुन्न नि त आफू डाउन फिल हुन्छ आफूले नि लानु पर्यो म नै सक्छ भनेर नत्र गोल्ड डिगर भनिहाल्छ घुमाउनु भएको छैन छ नि घुमाउनु भएको छ कतिवटालाई होइन साथीहरूलाई ओके बोयफ्रेन्ड भनेर त्यस्तो घुमाउनु भएको छैन तर मनी पे त गर्नुभयो होला नि बिल पे गर्नुभयो होला अब गर्नु परिहाल्यो नि अब उसको मात्र खानेकुरा नै होइन अर्ड भन्ने कुरा हुन्छ फेरि मलाई अरूको पैसा खानु मन लाग्दैन अब पैसा खाने होइन त खानेकुरा पो खाने हो त होइन उसको पैसाको खाने कुरा ओके ओके अब तपाईँ यङ हुनुहुन्छ भर्खरको हुनुहुन्छ होइन पक्कै पनि अब देखिसक्नु भएको छ तपाईँले आफ्नो ठाउँमा पनि देख्न सक्नुहुन्छ होइन धेरैजना चाहिँ रिलेसनमा बस्छन् बसिसकेपछि चाहिँ उनीहरू लिभिङ टुगेदर पनि बस्छन् होइन त्यो तपाईँलाई कस्तो लाग्छ मलाई एउटा उयोले चाहिँ एउटा उयोले मेरो थिङ्किङबाट चाहिँ ठिक नै लाग्छ मलाई हजुर लिभिङ टुगेदरमा बस्नुपर्छ त्यसो भए आफ्नो निडहरू पुरा गर्नको लागि चाहिँ बस्नुपर्छ भन्ने हो बस्नुपर्छ नै होइन लाइक अब पछि गएर डिभोर्स हुनुभन्दा बरु ब्रेकअप हुने राम्रो हो नि त मलाई चाहिँ त्यो लाग्छ किन तपाईँलाई चाहिँ किन लाग्यो त्यस्तो होइन मैले कति धेरै देखेको छु म्यारिड कपल्सहरू अब यङ यङ होइन क्या अब बुढो 30 क्रसहरू उहाँहरू बे गर्नुहुन्छ है उनीहरूको बेबी हुन्छ है अनि बेबी नै 20 इयर्स अब 16 हुन्छ अनि अब बुढाबुढीको कुरा मिल्दैन झगडा हुने अनि पछि गएर डिभोर्स हुन्छ अनि बच्चालाई नि नेगेटिभ इम्प्याक्ट हुन्छ कसैको चाहिँ त्यो एरेन्ज म्यारिज फोर्सफुली नै हुन्छ है त्यो भएर हुन्छ अनि
त्यसमा कपालको अन्डरस्ट्यान्डिङ नभएर त्यस्तो लाग्छ अनि यो लिभिङ टुगेदर बस्यो भने चाहिँ अब उसले मेरो बारेमा थाहा पाउँछ मैले उसको बारेमा थाहा पाउँछु अब हामीसँगै बसेपछि अब हुन्छ नि हि इज माई टाइप सी इज माई टाइप भन्ने कुरामा हामी क्लियर हुन्छ नि त अनि त्यही भएर अब यदि हो भने चाहिँ पछि फ्युचर पनि बुझ्ने हुन्छ त्यस्तो हुन्छ अब त्यहीँनिर गएर अब नबुझ्ने झगडा हुने ल वी कान अब यो रिलेसन वर्कआउट हुँदैन रहेछ भनेर हामी त्यहीँ कुरा सकिन्छ नि त तर पनि समाजमा विकृति ल्यायो यसले चाहिँ लिभिङ टुगेदरले चाहिँ विवाह गर्दैनन् होइन लिभिङ मात्रै बस्छन् भन्नेहरू पनि छ नि त हजुर कतिहरू हुनुहुन्छ होइन तर लिभिङमा बसेर यो ब्रेकअप मात्र भएन कतिको त बे पनि भएको छ नि त मेरो कन्सेप्टमा चाहिँ अब हुन्छ नि हामी आफ्नै ऊ त्यो कुराहरूले हुन्छ कसैलाई चाहिँ अब फ्यामिली सपोर्ट हुँदैन केही हुँदैन अनि कोही कस मोस्टको चाहिँ अहिलेकोमा चाहिँ अब हुन्छ नि साथीबाट नै बिट्रे भएको हुन्छ नि अब चाहिने बेला साथीले नि साथ छोडिदिने अनि अब घरमा नि त्यस्तै हुनेहरूलाईहरू चाहिँ त्यो अब मायाको भएको भन्छ नि त्यस्तो हुन्छ नि उनीहरू चाहिँ मेनली चाहिँ यस्तोमा इन्भल्भ हुने चाहिँ हजुर अब हामीले त धेरै श्रीमती भनौँ न घरमा श्रीमती छ तर पनि लिभिङमा बस्ने लिभिङ टुगेदरमा बस्ने धेरै अब श्रीमानहरू पनि छन् होइन श्रीमान पनि छन् फेरि अर्कोसँग लिभिङमा बस्नेहरू पनि देखाएको छौँ नि त यो त यसले गर्दाखेरि त अलिकति समाज बिग्रियो भत्कियो भन्ने छ नि त्यो पनि हो अब कसैले चाहिँ यो कुरालाई पोजिटिभ वेले लानुभएको नि कसैलाई चाहिँ यसलाई नै हुन्छ नि नराम्रो वेले बिगारिदिनु भएको छ कि खासमा अब एउटा लभर्ससँगै बस्नुमा त केही हुँदैन थियो तर अलरेडी म्यारिड भएर आफ्नो आइडेन्टिटी लुकाएर यस्तरी बसेकोले गर्दा चाहिँ लिभिङ टुगेदर रिलेसनसिपलाई चाहिँ नराम्रो लेखेको लाग्छ मलाई त्यसो भए तपाईँको लभरले तपाईँको बोयफ्रेन्डले चाहिँ भोलि गएर चाहिँ हामी चाहिँ लिभिङ टुगेदरमा बसौँ भन्दाखेरि तपाईँ बस्नुहुन्छ मलाई त मम्मीले मार्नुहुन्छ तपाईँको भनाइअनुसार तपाईँको विचारअनुसार त त्यही भयो नि त बस्नुपर्छ ठिक हो भनेर भन्नुभयो नि त होइन लाइक अब हुन्छ आफ्नो हुन्छ नि थिङ्किङले चाहिँ अब अरूले चाहिँ कसैले चाहिँ होइन यो ठिक आफू कसैले चाहिँ बसे पनि यो ठिक होइन है भन्छ भने मलाई चाहिँ अब ठिक हो लाग्छ तर म चाहिँ आफ्नो मम्मीलाई चिनाउँछु नै लिभिङ टुगेदरमा चाहिँ बस्दिनँ किनभने मेरो फ्यामिलीले चाहिँ अब मलाई जुन केटा मनपर्छ अब त्यो एक्सेप्ट नै गर्छु भन्नुभएको छ सो हजुर त्यसो भए रोजिसक्नु भएको छ तपाईँले एक्सेप्ट गर्छ भन्ने बित्तिकै त तपाईँले रोजिसक्नुभयो रोजिसकेको चाहिँ छैन तर घरबाट चाहिँ त्यही भन्नुभयो पहिला चाहिँ आफ्नो खुट्टामा उभियो सेल्फ इन्डिपेन्डेन्ट हो त्यसपछि भन्नुभयो हजुर त्यसो भए तपाईँले अब कति वर्षको उमेरमा चाहिँ विवाह गर्नुहुन्छ अब म चाहिँ 30 कटेपछि गर्ने सोचमा चाहिँ हुनुहुन्छ 30 किन 30 किनभने त्यतिखेरसम्म म फुल्ली इन्डिपेन्डेन्ट नै भइसकेको हुन्छु सेल्फ मेड हुन्छु म केही भइसकेको हुन्छु नि त त्यतिखेरसम्म नि तर पनि श्रीमान श्रीमती भनेको एक पाङ्राको दुई रथ हुन् जसले कमाए पनि हुन्छ भन्ने छ नि त तपाईँ फेरि आफैले आफैलाई चाहिँ म बलियो हुनुपर्छ म आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने हो अनि तर त्यो होइन नि त अब दुईवटा रथ हुन्छ हो है तर एउटा रथ सधैँभरि चलिरहन्छ भन्ने हुँदैन त एउटा रथलाई सपोर्ट गर्नु त अर्को रथ नै चाहियो नि अब मुखले मात्र म तिम्रो लागि छु है म यो गरिदिन्छु भनेर मात्र हुँदैन नि त अहिले त झन् अब महँगाइ कति बढिसकेको छ अब जेनेरेसन कहाँबाट कहाँ पुगेको छ हरेक कुरामा पैसा चाहिन्छ अनि उसलाई एक्लै नि गाह्रो हुन्छ नि त आफूले नि गऱ्यो भने लाइफ पनि इजी हुन्छ अनि अब हाम्रो पछि आउने जेनेरेसनलाई नि सजिलो हुन्छ नि त तर पनि एकअर्कामा रिस हुन्छ ईर्ष्या हुन्छ श्रीमानले भन्दा श्रीमतीले बढी कमायो भन्ने टाइपको भएपछि एक प्रकारको डिप्रेसन हुन्छ भन्नेहरू पनि छन् नि त अब त्यो चाहिँ मेरो अनुसारले चाहिँ नेगेटिभ नलिनु होला बट त्यो चिप मेन्टालिटी हुन्छ नि उनीहरूले सोच्ने हो कि अब आफ्नो बे गरेर आइसक उसले उसको घर छोडेर आएको छ ऊ भनेर अनि उसले चाहिँ ऊ आफ्नै वाइफसँग कम्पिटिसन गर्छ भने अब उसले त हुन्छ नि कम्पिटिटर ल्याएको जस्तो भयो नि त बे गरेर आफ्नो जीवनसाथी ल्याएको त होइन नि त हजुर तर पनि समाजले जस्तो वरिपरिको मान्छेले पनि भन्छ नि श्रीमानले भन्दा श्रीमतीले बढी कमाइरहेछ कमाउँछ घर परिवारले पनि त्यो आदरले ट्रिट गर्छ भन्नेहरू पनि छन् नि खासमा चाहिँ यो हाम्रो सबै थिङ्किङ चाहिँ समाजमा गएर रोकिन्छ कि समाजले के भन्छ समाजले यो भन्यो समाजले त्यो भन्यो यो खाने समाजले के भन्छ नि यो नखाने समाजले के भन्छ सबै कुरा हामी समाजले ल्याउँछ कि तर हामी समाजको लागि बाँच्ने होइन नि त हामी त आफ्नो लागि बाँच्ने हामीले आफै कमाउने समाजले हामीलाई कमाउँदैन सो तपाईँलाई अहिले अहिलेको अवस्थामा पनि यो 24 सेन्चुरीमा पनि महिलाहरूले चाहिँ के खायो के लगायो कुन लगाउनु पर्छ कसरी हिँड्नु पर्छ भनेर अहिले पनि भनौँ न फ्यामिलीले नै डिसाइड गर्ने त्यस्तो परम्परा अहिलेसम्म छ नि होइन अहिलेसम्म छ त्यसलाई कसरी लिनुहुन्छ
हजुर अब कतिले त छोटो छोटो कपडाहरू पनि लगाउँछन् हैन धेरै छोटो भयो भन्ने भल्गर भयो भन्ने हैन अलिकति ग्ल्यामरस भयो भन्ने टाइपकोहरू पनि कुरा गर्छन् तपाईले चाहिँ त्यस्तो सामना गर्नु भएको छैन मैले चाहिँ अब त्यो नै के भन्नु मान्छेहरूले अस्ति एकचोटि मैले बक्खु लगाएको थिए है हजुर त्यो चाहिँ हाम्रो बुद्ध जयन्ती हो कि त्यस्तै प्रोग्राममा लगाएको थिए अनि अरु बेला चाहिँ मैले शर्ट्सहरू लगाउँथे कि यति यति गर्थे अनि म यही पसलमा थियो अनि त्यहाँको एउटा अङ्कल हुनुहुन्छ कि चिनेको नि के भन्नु त्यही रेन्डमली आइरहनु हुन्छ नि अनि मैले बखुलाएँ छ्या तिमीले किन लगाएको थियो राम्रै देखिनँ तिमीलाई भनेर भन्नुभयो क्या अनि म कस्तो नराम्रो मलाई नराम्रो देखाएको छ जस्तो लाग्यो क्या अनि मैले मम्मीलाई मम्मी मलाई त्यस्तो भन्यो अनि मम्मीले त अब उसलाई छोटो छोटो लगाएको मनपर्ने होला तैँले लामो लगाइस् त्यसैले भनेको तँलाई राम्रो देखाएको छ अरूले के भन्छ नसोच तँलाई राम्रो लगाइरहेछ भने ठिक छ भनेर भन्नुभएको थियो क्या हजुर अब त्यो नि मान्छेको त्यो सेन्समा जान्छ क्या तर तपाईँलाई नराम्रो त लाग्यो नि होइन नराम्रो त लागिहाल्छ नि तर तपाईँले त लगाउनु भएको हो नि त मलाई कम्फर्टेबल छ मलाई राम्रो छ भन्ने हिसाबले लगाउनु भयो नि होइन त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नो विचारहरू चाहिँ आफैले राख्नुपर्छ आफूले जे लगाउँछ त्यो ममामै भर पर्छ भन्ने चाहिँ हो त्यो मान्छेहरूले छोटो लगाएर यस्तो उस्तो भन्छ तर होइन क्या त्यो त्यो मान्छेहरू नि अब कसैलाई चाहिँ छोटो लगाएको राम्रो भनिरहेको हुन्छ कसैले लामो लगाएर किन लामो लगाएको भन्ने कुराहरू आउँछ कि अब आफूलाई कम्फोर्टेबल छ भने जस्तो लुगा लाउँदा नि हुन्छ भन्छु म चाहिँ ओके ल ठिक छ अब फेरि अन्त्यमा छौँ होइन अलिकति थोरै कुराकानी गरौँ अब तपाईँ अविवाहित पनि हुनुहुन्छ अनम्यारिड हुनुहुन्छ होइन अब तपाईँलाई चाहिँ के लाग्छ यो सेक्स छ नि जुन तपाईँले भन्नुभयो निड छ सबैलाई आवश्यकता छ भनेर भन्नुभयो सेक्स विवाह अगाडि गर्नु राम्रो या विवाह पछाडि नै गर्नुपर्छ भन्ने के छ तपाईँको सोच सेक्सलाई राम्रो मान्नुहुन्छ र विवाह पछाडिकोलाई सेक्सलाई राम्रो मान्नुहुन्छ म चाहिँ यसमा के भन्न चाहन्छु भने अब यो चाहिँ फिजिकल निड नै हो अब त्यही यो 21st century हो पछि गएर अब बेनी फिजिकल निड नै अब त्यो त अब कसैले कन्ट्रोल गर्न सक्छ कसैको त्यो हर्मोनहरूले गर्दा नि हुँदैन अनि कसैको त्यो फिजिकल भइहाल्छ मैले चाहिँ पोजिटिभ वेले नै लिन्छु किनभने अब अबभियसली हुन्छ नि अब मेरो फिजिकल भइसक्यो भन्दाखेरि त्यो नेगेटिभ इम्प्याक्ट जान्छ कि केटाहरूमा अनि झन् केटाहरूले चाहिँ के सोच्छ भने होइन यो त नराम्रो केटी रहेछ भने उनीहरूले त्यस्तै मेन्टालिटी भइहाल्छ क्या अब मेरो फिजिकल भइसक्यो भने उनीहरूले त्यस्तो सोचिहाल्छ अनि पछि त्यो भन्नु अगाडि ट्रिट गर्ने वे र त्यो भनेपछि ट्रिट गर्ने वे छुट्टै हुन्छ अनि मोस्टली लुकाउँछ त्यो ठिक नै लाग्छ मलाई चाहिँ तर पनि पुरुषहरूले जस्तो केटाहरूले त धेरैसँग सम्बन्ध राखेका हुन्छन् तर उनीहरूले चाहिँ भन्छ नि त फेरि महिलाहरूले चाहिँ राख्ने हुन्न भन्ने छ र त्यस्तो छैन तर त्यो सोच नै त्यस्तै छ कि केटाले गर्दाखेरि हामी केटीहरू चाहिँ एक्सेप्ट गर्छ किनभने अब त्यो त उसको पास्ट हो नि त अब ऊ मेरो हो अब जे हुनु पास्टमा भइसक्यो भन्ने हुन्छ हामीलाई चाहिँ तर केटाहरूलाई चाहिँ के हुन्छ भने अब पास्टको कुराहरू थाहा पाएपछि चाहिँ उनीहरू छिट्टै चेन्ज भइदिन्छ कि कस्तो अर्कै गरेर ट्रिट गर्ने हुन्छ नि लाइक हामीलाई नराम्रो वेले लिइदिन्छ ओके ल ठिक छ अब चाहिँ हामी अन्त्यमा छौँ होइन धेरै कुराहरू कानी गऱ्यौँ तपाईँको विचारहरू सुन्यौँ होइन अब भर्खरको हुनुहुन्छ होइन यङ हुनुहुन्छ यङ जेनेरेसन हुनुहुन्छ होइन अब धेरै कुराहरू थाहा हुन्छ होइन होइन यो बेलामा चाहिँ अब धेरै कुराहरूको अनुभव पनि
थाहा नभए पनि यो यस्तो हो यस्तो भनेर चाहिँ तपाईँले दिमाग लगाउनु हुन्छ नि त होइन अब चाहिँ त्यसो भए मायामा प्रेममा सबैमा पर्ने विचारमा पनि हुनुहुन्छ छैन अहिले चाहिँ अब चाहिँ करियरतिर जाने विचार छ अब यो सोसियल मिडिया सबै छोडेर हजुर चलाउनु चाहिँ हुन्छ धेरै नै चलाउनु चाहिँ खै यो लत लाग्दो रहेछ कि चलाएपछि एकछिन चलाएन के भयो कस कसले के हाल्यो होला टेक्स आयो होला त्यस्तो हुँदो रहेछ क्या त्यसैले अब चाहिँ सबै बन्द गरेर करियरतिर लाग्ने विचारमा छु म चाहिँ ओके तपाईँको योजनाहरू तपाईँको भविष्य उज्जवल भविष्यको कामना गर्दै अन्त्यमा के छ अन्त्यमा आफ्नो जीवन हो खुसीसँग बाँच्नुहोस् अनि अरूले के भन्छ भनेर चाहिँ नसोच्नुहोस् यति नै हो आदरणीय दर्शकबिन हामीसँग चाहिँ आज रुबी राई हुनुहुन्छ उहाँसँग चाहिँ अलिकति हामीले फरक खालको कुराकानी गऱ्यौँ किनभने ऊ यङ हुनुहुन्छ उहाँ उहाँको विचारहरू पनि सुनौँ होइन के कस्तो छ भनेर चाहिँ आज चाहिँ हामीले उहाँसँग कुराकानी गऱ्यौँ हामीलाई समय र साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार